हिन्दूको मन्दिरमा गाई काट्नुपर्छ देश किस्ता किस्तामा बेच्नमा लड्नुपर्छ हिन्दूको मठ मन्दिर वरिपरि चाहिँ गाईको लसपस गर्नुपर्छ पुरा झुन्डा र मार्ने त्यति बेला चाहिँ तपाईँको चाहिँ होइन फाँसी दिने त्यति बेला तानाशाहीहरूको चाहिँ प्रविधि थियो क्या अशान्ति मचाउने तत्त्वहरू भेला भएर चाहिँ मुलुकमा अशान्ति मचाउन चाहन्थे तपाईँले ती अशान्ति ती चाहिँ अशान्ति मचाउने ती फटाहरूबाट तपाईँलाई जित हासिल गर्नुभएको छ हामीले के भनेका छौँ तपाईँहरूले गाउँ प्रयोग गर्नुहोस् हामी मासु प्रयोग गर्छौँ यो सांस्कृतिक अधिकार हो बास र हिजो तपाईँको चाहिँ एउटा कुरो यो हर्का साम्पाङै मात्रै आए पछाडि हर्का साम्पाङले त्यहाँ त धार्मिक दण्ड मचाउनु खोज्यो भनेर हर्का साम्पाङले जुन किसिमको अभिव्यक्ति दिँदैछ नि ती सबै फटा हुन् के हर्का साम्पाङ आउनुभन्दा के हर्का साम्पाङले धरानमा पाइला टेक्नुभन्दा पहिलादेखि त्यहाँ तपाईँको चाहिँ गाई गोरु काटेर खान्थे शक्तिशाली बन्ने भयो अनि हामीले चाहिँ यिनीहरूलाई झुकाउन नपाउने भयौँ ठक्न नपाउने भयौँ त्यो सोच राख्ने सामन्तिक अन्त्य गर्नु छ र तपाईँको अघि नै मैले भने यो विकास वृद्धि तत्त्वहरूको हातमा यो मुलुक छ त्यही भएर विकास भएन यो मुलुकलाई स्वतन्त्र गराउनु छ हाम्रो लडाइँ यति हो हाम्रो माग भनेको चाहिँ बहुभाषिक बहुधार्मिक बहु संस्कृतिले सुहाउँदो मिल्दोजुल्दो नेपालको संविधान लेख्नुपर्छ संविधान बाजेन हुँदैन सिधै नि गाई गोरुको कुरा गर्ने हो भने गाई गोरुको मासु नखाने मान्छे यहाँको एकजना पनि छैन होइन चिनीको विषयमा हिजो अस्ति साथीले बोलिहाल्नु भएको छ पुरो गाई गोरुको चाहिँ हड्डीबाट तपाईँको चाहिँ मासुको त्यो सेल्सबाट अब तपाईँ औषधि मन छैन औषधि सबैले खान्छ त्यो भए खाने गर्दा यो आर्थिक समृद्धिको लागि आर्थिक समृद्धि देशमा आर्थिक समृद्धि लिनु छ भने गाई नै युज गर्नुपर्छ भन्ने किन यदि कसैले गर्यो भने न मङ्गल न आर्य सबैलाई चाहिँ जेलमा पस्ने कानुन बनाउँछ बास त्यो पो हो त समान्तर कुरा त होइन गाईलाई चाहिँ माता मारिदियो भने छ अर्को चाहिँ गाई तिम्रो माता हुन्छ अर्को त संस्कृति अधिकार हो नि त त्यो कुरा बुझ्नु पर्दैन हामी त यहाँको प्रकृति पूजा गरौँ हामी हिन्दू होइनौँ हामी मुन्दुमा हौँ भन्ने नबुझ्ने जावलले त्यति नबुझ्ने जावलले चाहिँ सांस्कृतिक कुरा गरेर हुन्छ भन्ने त्यो त्यस्ता त्यो चाहिँ घटिया त्यस्तो ल्यान्ड रुपियाँ त्यस्ता बुद्धि भएका त्यस्ता कुबुद्धि त्यस्ता वंश गद्दारको पनि कुरा गरेर हुन्छ भन्ने होइन मान्छेहरूको उत्पत्ति भयो यहाँ बसोबास गर्न थाले त्यो दिनदेखि हामीले गाई गोरु चाहिँ सांस्कृतिक रूपमा प्रयोग गरेका छौँ हो सांस्कृतिक रूपमा अर्को कुरो चाहिँ फेरि तपाईँको चाहिँ हिन्दूहरूले पनि हिजो इतिहासकालमा गाई गोरु प्रयोग गर्थे यसमा दुईमा छैन दुई मात्रै छैन है ए हिन्दू हो गाईलाई चाहिँ गाउँ प्रयोग नगर है हाम्रो मासु हो भन्यो नि हामी अतिवादी हुन्छौँ क्या हामीले के भनेका छौँ हिन्दू साथी हो तपाईँहरूको धर्म मासेलाई है गाईको चाहिँ गाउँ प्रयोग गर्नुहोस् गाई पाल्नुहोस् गाउँ प्रयोग गर्नुहोस् होइन जब तपाईँले चाहिँ आफ्नो संस्कृति सिद्धाउनुहुन्छ त्यस पछाडि हाम्रो संस्कृतिलाई चाहिँ मान्नको लागि त्यो गाई बुझाइदिनुहोस् गोरु बुझाइदिनुहोस् अथवा तपाईँलाई इन्ट्रेस्ट लाग्छ भने बुझाइदिनुहोस् नलागे नबुझाउनुहोस् के मतलब हो र तर हामी पाल्छौँ हामी आफ्नो संस्कृतिको लागि प्रयोग गर्छौँ तपाईँ पाल्नु चाहिँ आफ्नो संस्कृतिको लागि प्रयोग गर्नु गर्नुहोस् बास हामीले भनेको कुरा यति होइन सर नमस्ते स्वागत छ सन्चै हुनुहुन्छ सन्चै पछिल्लो घटनाक्रमले अलिकति डर लागेकै लाग्यो नि तपाईँहरू अब यो डर लाग्ने भन्ने कुरो त हुँदै हुँदैन होइन र्याली त देख्नुभयो नि त तपाईँहरू धरानभित्र त्यो छिरेको भए त नि त्यहाँ दिएका अभिव्यक्तिहरू त हेर्नु होला नि एउटा कुरो चाहिँ के भइदियो भन्दाखेरि हामी ड्राई ड्राई लडाइँ गर्दा नि हेर्नुहोस् अहिले पनि तपाईँको हामी नेपाली कस्तो छौँ भने नि यो मङ्गोलहरू आफ्नो राष्ट्रको हितको निम्ति हाँसी हाँसी विदेशीको हातबाट मर्न पुग्दा हेर्ने मान्छे हामी होइन र हाँसी हाँसी अरूले मार्न पनि तयार हुने मान्छे क्या हामी न डकमगाइकन है है होइन सुन्नुहोस् न त्यो त ऐतिहासिक यथेष्ट फरमान छ नि त होइन त्यो भएकाले डराउने भन्ने कुरो चाहिँ हुँदैहुन्न हामी डराउने हो भने नि खुल्लामा खुल्लाम यो मुलुक सारा विदेशी र चाहिँ एकल जाति एकल धार्मिक विचार बोक्ने मान्छेहरूको चाहिँ एउटा चाहिँ हातमा यो मुलुक उनीहरू कब्जामा पऱ्यो यो मुलुक त्यसले गर्दाखेरि देशमा विकास भएन समानताको समाज निर्माण भएन भने हामीले यो मुलुकलाई स्वतन्त्र गराउनको निम्ति हामी आएका हौँ नि त्यो डराउने कुरा हुँदैन र अर्को कुरो म तपाईँलाई के भन्छु भने हामीले तपाईँको चाहिँ बार बार भन्दै आएको कुरा के हो भने हामी कुनै समुदाय कुनै जाति अथवा कुनै निश्चित धार्मिक सङ्घ संस्थालाई केन्द्रित गरेर यो काम गरेकै होइन यो काम त तपाईँको त हामीले त नेपालको संविधान संसद भवनभित्र बसेर होइन नेपालको संविधानको धारा उपधारा र चाहिँ कानुनहरू बनाएर चाहिँ यो मुलुकको निर्दोष जनताले थुन्ने कानुनको चाहिँ विरुद्ध हुन्छौँ नि त
कानुन संशोधन गरौँ, कानुन संविधान पुनर्लेखन गरौँ, होइन अन्त चाहिँ भनेर हामीले तपाईँको चाहिँ अहिले उठाइरहेको आवाज हामीले चाहिँ गरिरहेको काम हो। तर के भइदियो भन्दाखेरि यो धार्मिक केही अतिवादीहरूले यसलाई उच्छृङ्खल बनाउने चाहिँ दुष्प्रयास गरे, होइन। तर त्यहाँ तपाईँको धरानमा जसरी त्यहाँको चाहिँ स्थानीय सरकार अनि त्यहाँको चाहिँ जिल्ला प्रमुख अनि त्यहाँको चाहिँ जति पनि स्थानीय मेयर साहब हुनुहुन्छ, वार्ड अध्यक्षहरू सबै त्यहाँ मिलेर जसरी त्यहाँ चाहिँ धरानलाई चाहिँ एउटा चाहिँ धरानमा चाहिँ कुनै चाहिँ त्यस्तो हिंसाको चाहिँ काम गर्नबाट चाहिँ उहाँले चाहिँ त्यहाँ चाहिँ सेफ्लेन्डिङ गर्नुभयो, त्यहाँको सबै स्थानीय जनप्रतिनिधि सरकारहरूलाई म विशेष रूपले धन्यवाद दिन चाहन्छु। धन्यवाद दिँदै हुनुहुन्छ, तर सामाजिक सञ्जाल हेर्नु भएको छ होला, जसले हर्क साम्पाङलाई सपोर्ट गरेका थिए तिनीहरूले नै हर्क साम्पाङमाथि गइलागेका छन् र भन्दैछन् कि धर्मयुद्धको मुख्य नायकीय मतियार मेयर साफ हुनुहुन्छ भनेर अभिव्यक्ति दिइरहेका छन्। होइन, अघि तपाईँले मैले भने नि यो विकास विरोधी तत्त्वहरूले है विकास विरोधी तत्त्वहरूले भन्ने नै यही हो, देख्ने नै यही हो। त्यो भएको कारणले गर्दाखेरि जसरी त्यहाँ चाहिँ हर्क साम्पाङ मात्रै होइन, त्यहाँको स्थानीय अन्य हुन त त्यहाँ केही वार्ड अध्यक्षहरू यसो हेर्दाखेरि हर्कको विरोधीहरू यो सम्बन्धी लागेको पनि देखिन्छ, तर तपाईँको त्यहाँको अधिकांश स्थानीय जो चाहिँ जनप्रतिनिधि वार्ड अध्यक्ष सदस्य सबै त्यहाँको जनप्रतिनिधिहरू छ नि, ती सबैले तपाईँको चाहिँ धरानलाई चाहिँ एउटा शान्त धरान होइन समानताको धरान निर्माणको लागि जुन पहल गर्नुभएको छ विशेष म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले एउटा ठुलो जित पनि हासिल गर्नुभएको छ, एउटा जित चाहिँ के हो भने यो मुलुकमा अशान्ति मचाउने तत्त्वहरू भेला भएर चाहिँ मुलुकमा अशान्ति मचाउन चाहन्थे, तपाईँले ती अशान्ति ती चाहिँ अशान्ति मचाउने ती फटाहरूबाट तपाईँले जित हासिल गर्नुभएको छ, त्यही भएर स्थानीय त्यहाँ सबैजना प्रतिनिधि त्यहाँको सरकार त्यहाँको सबैलाई धन्यवाद दिन चाहन्छु। त्यहाँ चाहिँ प्रहरी साथीहरू हुनुहुन्छ होइन, एक नम्बर प्रान्तको चाहिँ अब हाम्रो चाहिँ प्रहरी साथीहरू सबैलाई म विशेष रूपले धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हामी युद्ध गर्ने नै हो भने हाम्रो सिमाना मिच्नेसँग लड्नुपर्छ है, देश किस्ता किस्तामा बेच्नेसँग लड्नुपर्छ भन्ने खालको जुन चाहिँ चेतना त्यहाँ धरान एक नम्बर प्रान्तको सिङ्गो साथीहरूमा त्यो चेतना आएको छ, यो चाहिँ सबैभन्दा राष्ट्रको लागि चाहिँ फाइदाजनक छ र राष्ट्रमा चाहिँ गर्व गर्न लायक काम भएको छ। तर जसरी अझै पनि यसलाई चाहिँ होइन हर्कले चाहिँ एउटा चाहिँ धार्मिक दण्ड मचाउन चाह्यो, हर्कले चाहिँ एउटा चाहिँ युद्ध गर्न चाह्यो भन्ने खालको जुन किसिमको चाहिँ भ्रमित शिक्षा छरिँदैछ नि, त्यो चाहिँ नेपालको धर्मनिरपेक्षवादी तत्त्वहरू पनि त्यो धर्मनिरपेक्षवादीहरू पनि हुँदै होइन। र अर्को नम्बरमा त्यो तपाईँको नेपालको असली हिन्दू पनि त्यो हुँदै होइन क्या, हामी त त्यसो भए त्यत्रो हजारौँ दसौँ हजारको ऱ्याली लिएर गएका को थिए त त्यहाँ चाहिँ असली हिन्दूहरूलाई चाहिँ त्यहाँ उचालेर उच्छृङ्खल बनाउनको लागि चाहिँ लगेको अवस्था देखिन्छ। तर त्यहाँ चाहिँ तपाईँको डेढ 200 बढीमला 50-100 बिचमा त्यहाँ चाहिँ धार्मिक अतिवादीहरूको भेलाले त्यहाँको चाहिँ सोझ साझा असली हिन्दूहरूलाई चाहिँ त्यहाँ चाहिँ उच्छृङ्खल बनाउन लगेको अवस्था देखिन्छ। र हामीले बार बार के भन्दै आएको छौँ भने यो धर्मनिरपेक्ष मुलुक हो, यो मुलुकमा हिन्दूहरूलाई पनि सम्मान गर्नुपर्छ, सम्पूर्ण अहिन्दूहरूलाई पनि सम्मान गर्नुपर्छ। के लाग्छ आर्यन सर, तपाईँले जुन खालको एउटा पहिचानवादीहरूले नै उत्सव मनाएर गोरुको मासु खाएर सामाजिक सञ्जालमा राखेका हुन् होइन, यो कुरा चाहिँ तपाईँले पनि स्वीकार गर्नुहुन्छ होला, पहिचानवादीहरूले आफ्नो संस्कार अथवा आफ्नो पहिचानको नाममा त्यसरी अर्काको धर्मलाई आँच आउने गरी काटेर सामाजिक सञ्जालमा हाल्दै गर्दा त अर्को धर्मलाई चिढाउने काम त गरेकै हो नि मङ्गलहरूले, पहिचानवादीहरूले होइन भन्नु त। त्यसलाई यस्तो लिनुपर्छ, त्यहाँ काहीँ पनि तपाईँको चाहिँ त्यहाँ शब्द हेर्नुहोस्, त्यहाँको चाहिँ कार्य हेर्नुहोस् होइन, एक नम्बरमा धार्मिक सद्भाव भड्काउनु खोजे कस्तो हुन्छ भने नि हिन्दूवादीहरूले अस्ति त्यहाँ जसरी त्यहाँ आन्दोलनमा सहभागी भने नि तरवारले हेर्नुहोस् त, तरवारले नि एउटा नेपालको संविधानमै के छ भने कुनै पनि पार्टी सङ्घ संस्थाले मात्रै होइन उनीहरूले त अभिव्यक्ति पनि दिएका थिए, धरान सिद्धाउने हो भने एक मिनटभित्र सिद्धाइदिन्छ भन्ने पनि गरे, विदेशीहरूले त्यो बोलिहाल्छ नि, त्यो विदेशीहरूले त्यो बोलिहाल्छ, स्वदेशीले बोलेको होइन, नेपाली होइन त्यो नेपालीले त्यस्तो बोल्छ भने नेपालीले चाहिँ अब भनौँ न देश सकाइदिन्छु भने पनि नेपाली हो, तपाईँले प्रश्न पनि अलिक बुझेर गर्नुपर्छ क्या होइन, ती नेपाली हुन् र भने जसले यो मुलुकको नागरिकसँग प्रेम छैन, यहाँको सभ्यतासँग प्रेम छैन, संस्कारसँग प्रेम छैन, मानिस मानिस बिच प्रेम छैन, त्यहाँको भूगोल शान्त भूगोल अशान्त बनाउन चाहन्छ, ती नेपाली हुन् त, धर्मावलम्बीहरू नेपाली होइनन्,
हिन्दू धर्मावलम्बीहरू भनेको होइन, हिन्दू धर्मावलम्बीहरूको पक्षमा त हामी छौँ नि। हामीले बार बार भन्दै आएका छौँ त, हामीले कहिले पनि हिन्दूको मन्दिरमा गाई काट्नुपर्छ भनेको छैनौँ, हिन्दूको मठ मन्दिर वरिपरि चाहिँ गाईको लसपस गर्नुपर्छ भनेको छैनौँ, हिन्दूहरूले गाउँ प्रयोग गरे यिनलाई चाहिँ प्रयोग गर्न दिनुहुन्न, जसले प्रयोग गर्छ हिजो नि, हिजो जसले तपाईँको चाहिँ हिन्दू स्वीकार्दैन थियो, जसले दसैँ मान्दैन थियो, त्यति बेला झुन्डाएर मार्ने, त्यति बेला चाहिँ तपाईँको चाहिँ होइन फाँसी दिने, त्यति बेला तानाशाहीहरूको चाहिँ प्रविधि थियो क्या। जस्तै त्यसको एउटा एक्जाम्पल दिन चाहन्छु म, धरानमा रामलिङ्ग र रिदामाको इतिहास हेर्नुहुन्छ भने दसैँमा मान्दाखेरिको चाहिँ दसैँ प्रतिकार गर्दाखेरिको चाहिँ उहाँहरूको चाहिँ बलिदानी हो त्यो है। त्यो भएको कारणले गर्दाखेरि हिजो जस्तो हामीले त भनेको छैनौँ नि, हिन्दूहरूले चाहिँ हिजो जस्तै हामीले चाहिँ हिन्दू चार मान्दैन भने तँलाई चाहिँ झुन्डाएर मार्छु भनेर रामलिङ्ग रिदामा मारे हेर्नुहोस् है। त्यसै गरी हामीले हिन्दूहरूले चाहिँ गाउँमा त प्रयोग गरेछौँ, तिमीहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ कारवाही गर्छौँ अथवा चाहिँ आक्रमण गर्छौँ हामीले भनेको छैनौँ नि त, हो क्या नि त। हामीले के भनेका छौँ, तपाईँहरूले गाउँ प्रयोग गर्नुहोस्, हामी मासु प्रयोग गर्छौँ, यो सांस्कृतिक अधिकार हो बास। र हिजो तपाईँको चाहिँ एउटा कुरो, यो हर्का साम्पाङै मात्रै आए पछाडि हर्का साम्पाङले त्यहाँ त धार्मिक दण्ड मचाउनु खोज्यो भनेर हर्का साम्पाङमा जुन किसिम अभिव्यक्ति दिँदैछ नि ती सबै फटा हुन् के। हर्का साम्पाङ आउनुभन्दा के, हर्का साम्पाङले धरानमा पाइला टेक्नुभन्दा पहिलादेखि त्यहाँ तपाईँको चाहिँ गाई गोरु काटिराखन्थे है। र ऐतिहासिक हिसाबले हेर्ने हो भने त हर्का साम्पाङको त सय पुस्ताभन्दा उता चाहिँ गाई गोरु काटेर खान्थे मुलुकमा, हामी जन्मिनुभन्दा सय पुस्ता अगाडिदेखि गाई गोरु काटेर खान्थे। त्यो हावादारी कुरा गरेर हुन्छ भने कतिपय मान्ने जीवहरूले पनि क्या संसद भवनभित्रदेखि नै त्यो घोषणा गरिसकेका छन्। अब धार्मिक युद्ध बाहिरबाट होइन, संसद भवन भित्रैबाट हुन्छ, धरानका मेयर साहब जिम्मेवारी हुनुहुन्छ, धरानका मेयर साहब त्यहाँ गोरु काट्दै गर्दाखेरि कहाँ हुनुहुन्थ्यो भनेर लगातार प्रश्न गरिराख्नु भएको छ मान्यजीवहरूले। त्यो आत्या हो होइन, अब त्यो आत्तिको हो, ती तर्स्या हो, यो मुलुकमा चाहिँ विकास भयो भने युवाहरू यहाँ रहने भयो, जनता यहाँ रहने भयो, जनताले खुसी पाउने भयो, जनताले स्वतन्त्र पाउने भयो, जनता आर्थिक रूपमा चाहिँ शक्तिशाली बन्ने भयो, अनि हामीले चाहिँ यिनीहरूलाई झुकाउन नपाउने भयौँ, ठक्न नपाउने भयौँ, यिनीहरूलाई चाहिँ हावादारी गफ लगाएर चाहिँ यिनीहरूलाई चाहिँ के यिनीहरूलाई चाहिँ हामीले चाहिँ अल्मलाएर चाहिँ देशमा भ्रष्टाचार गर्न नपाउने भयो भने ती आत्तिका हुन् तपाईँहरूले स्पष्ट हामीले भनिसकेका छौँ। हामीले हिजो अस्ति चाहिँ 30 करोडको एउटा चाहिँ हामीले चाहिँ सामान्य डाटा पेस गरेका थियौँ, तर अहिले चाहिँ त्यसलाई चाहिँ भित्री रूपमा अध्ययन गरेर जाँदाखेरि अहिलेकै समयमा गाई गोरु व्यवस्थापन गऱ्यो भने वार्षिक 27 अरब चाहिँ किसानको घरमा पैसा पुग्दो रहेछ, 13% भ्याट लाग्यो भने 3 अरब 50 करोड चाहिँ राज्यमा त्यो जम्मा हुँदो रहेछ, अनि विदेशबाट चाहिँ ऋण कार्यालय ल्याउने, सांसद भवनभित्र पस्ने, त्यो तिनीहरूले जो जसले त्यो ठुलो कुरा गर्छ त्यसले सांसद भवनभित्र गाडी हुन्छ, त्यसले भत्ता पचाएको छैन, त्यसले सेलरी खाएको छैन, विदेशबाट चाहिँ ऋण कार्यालय ल्याउने, नेपालका स्रोत साधन चाहिँ सबै कुवाएर पठाउने, यसरी तपाईँको चाहिँ कानुनै बनाएर चाहिँ बन्देज गरेर चाहिँ नेपालको स्रोत साधन बन्द गर्ने, अनि तपाईँको चाहिँ मान्छेलाई बेरोजगार बनाउने, अनि विदेशबाट ऋण लिएर चाहिँ तल भत्ता खाने, ती विदेशी नागरिकहरूलाई नागरिक बोल्ने नै त्यो हो क्या। हर्का साम्पाङ त त्यस्तो गरेर देखाउनु त पहिला काम गर के, हावादारी गफ गरेर हुन्छ, हामी मान्छौँ, हामी आउँछौँ, हामी सही गर्छौँ, हाम्रो अब मङ्गलको चाहिँ युवाहरू पठाउँछौँ, कति युवाहरू चाहियो, 1,000 5,000 कति चाहियो, श्रमदानमा हामी पठाउँछौँ, होइन र देशैभरि काम सुरु गर त त्यसरी सांसद भवनभित्र विकास विरुद्ध बोल्नुभन्दा सांस्कृतिक बहु सांस्कृतिक विरुद्धमा बोल्नुभन्दा बहुधार्मिक विरुद्धमा बोल्नुभन्दा चाहिँ नि त्यसरी चाहिँ गरेर हेर त ल, काम गरेर हेर, त्यसपछि हामी युवाहरू पठाइदिन्छौँ, हामी पार्टी हेर्दैनौँ, चाहे राप्रापर नेतृत्व गरोस्, चाहे के अन्य विभिन्न पार्टी नेतृत्व गरोस्, त्योसँग हामीले सवाल भएन। हामीले सवाल यहाँ हो कि देशमा चाहिँ बहुभाषी बहुधार्मिक बहुसांस्कृतिक समानताको समाज निर्माण गर्नु छ, यहाँको एकल जातीय सोच राख्ने सामन्तीको अन्त्य गर्नु छ, र तपाईँको अघि नै मैले भने यो विकास वृद्धि तत्त्वहरूको हातमा यो मुलुक छ, त्यही भएर विकास भएन, यो मुलुकलाई स्वतन्त्र गराउनु छ, हाम्रो लडाइँ यति हो, हामीले उठाएको मुद्दा यहाँ हो। हामीले कहिले पनि तपाईँको अब हेर्नु यो बोल्ने बित्तिकै ए विदेशीले चलायो हुन्छ, विदेशीले चलाउने को भन्ने कुरा अलिक स्पष्ट देखियो नि, धरान सिद्धाइदिन्छु, त्यसको बाबुको वीरताहरू सिद्धाइदिन्छु, त्यहाँ धरान सिद्धाइदिन्छ होइन, धरानबाट धेरै मान्छे यसपालि फर्किँदैन थियो, हेर्नुहोस् धेरै मान्छे फर्किँदैन थिए, तर एउटा कुरो चाहिँ के भन्दाखेरि वा पार्टी त्यहाँ हेरेन क्या साथी, हेर्नु स्थानीय स्थानीय जनप्रतिनिधिले पार्टी हेरेन है, कुनै जाति हेरेन, जाति हेरेको त ठोकस है, हामीले हिजो हाम्रो चाहिँ पुर्खाहरूलाई चाहिँ बेसरी पेलाएको थिएँ, ठोकस भनेर चाहिँ त्यहाँ छोडिदिन्थ्यो होला नि त है। त्यही भएको कारणले गर्दाखेरि नेपाल प्रहरी पत्रकार साथीहरू अनि त्यहाँको चाहिँ स्थानीय जनप्रतिनिधिहरू अनि जिल्लाको चाहिँ होइन प्रमुखले जे काम गरेका छन्, एक नम्बरमा यसपालि अतिवादीहरूको चाहिँ केही विदेशी तत्त्वहरूको चाहिँ
ठूलो रक्षा पनि गर्दिनु भयो र त्यहाँनिर चाहिँ हिंसा हुनुबाट उहाँले बचाउनु भयो. तपाईँको मासिक के हो सरकारप्रति अथवा संविधान पनि हामी कोर्छौँ. हाम्रो हाम्रो संस्कार मैत्रीपूर्ण हाम्रो कानुन बन्नुपर्छ, विधान बन्नुपर्छ भन्ने तपाईँको माग हो. अब हाम्रो माग भनेको चाहिँ बहुभाषिक बहुधामी बहु संस्कृतिमै सुहाउँदो मिल्दोजुल्दो नेपालको संविधान लेख्नुपर्छ. संविधान बाजेन हुँदैन. संविधानको धारा उपधाराहरू चाहिँ पुनर्लेखन गर्नुपर्छ र नेपालमा चाहिँ विकास गर्नुपर्छ. नेपालमा भएको सर्वसाधारण परिचालन गर्नुपर्छ. युवा विदेश जानबाट रोक्नुपर्छ. फेरि शिक्षा स्वास्थ्यको व्यवस्थापन गर्नुपर्छ. नेपाली उत्पादनलाई पहिला प्राथमिकता दिनुपर्छ. नेपालमा तपाईँको जति पनि तपाईँ उद्योग धन्दा कल कारखाना बन्द छ त्यसलाई खोल्नुपर्छ. नयाँ नयाँ खोल्नुपर्छ. देश विदेशभित्र विदेशतिर गएका हेर्नुहोस् न, मेरो देशमा चाहिँ यहाँ काम गर्न पुगेन भने विदेशतिर हामी युवा लगाएर लगाएर त्यसलाई नेपालमा फर्काउनुपर्छ. बास हामीलाई चाहिएको यो गोरुबडी काटेर खान पाउनुपर्छ भने लेख्न लेखन हुनुपर्छ. गोरु काटेर खानुपर्छ भने होइन, क्या चौपाई चौपाईको कुरा गर्दाखेरि त नि गोरु के भैँसी चाहिँ काटेर खानु पाउनुपर्छ भने लेखिया छ. गाई चाहिँ गाई चाहिँ काटेर खानु पाउँदैन भन्ने कुरा हुन्छ भने होइन, यो काट त्यो काट भन्ने कुरा हुँदैन. क्या नेपालको चाहिँ संविधानमा जुन चाहिँ तपाईँको चाहिँ संविधानको धारा मा जसरी तपाईँको चाहिँ गाईलाई राष्ट्र जनावर भनिया छ त्यसमा तपाईँको चाहिँ एकसिङ्गै गएर राखौँ अथवा चाहिँ हामीले कस्तुरी राखौँ भनेका छौँ. अब यो उच्चिङ्गल भाषा बोल्ने भने खसी बाख्रा राखाउँदैछ भए हामी पनि होइन र उच्चिङ्गल भाषा बोल्ने. अब यो चाहिँ के भन्छ नि त्यो चाहिँ विदेशी भाषा बोल्ने के भन्छ नि त्यस्तो कुरा गर्ने खसी बाख्रा राखौँ हामी पनि भन्छौँ त भन्यो नि त. तर हामीले के भनेका छौँ, हामी गैँडा चाहिँ अब के भन्छ एकसिङ्गे गैँडा संसारमा दुर्लभ गैँडा हो, यसलाई राखौँ, एकले अर्काको सम्मान हुन्छ. बास कहीँ किन हटाउनु पर्ने? अब अघि हजुरलाई मैले भने नि यो विकास विरोधी काम भयो, एक नम्बर विकास विरोधी काम भयो. अब देशलाई कङ्गाल बनाउने नीतिर गए. वार्षिक 3.5 अरब मात्रै गाईलाई गाईले राष्ट्रिय जनावरमा राख्दै गर्दाखेरि विकास विरोधी हुन्छ भयो त. किनभने नि वार्षिक 3 अरब कति अहिले नेपालको सांसदको तलब हेर्नुहोस् है, वार्षिक सांसदको तलब भनेको तपाईँको चाहिँ ल 275 जना छ हो. यिनीहरूको सेवा सुविधा भत्ता सत्ता गर्दाखेरि यिनीहरूले 1,04,000 समथिङ थाप्छ क्या अरे. हेर्नुहोस् त 3 करोडको हारारीमा 3 करोडको हारारीमा त यिनीहरूले त तेल तलब खाँदो रहेछ मार्सिक. हेर्नुहोस् अनि त्यसमा गाडी चाहिने, फेरि यो फटाहरूलाई गाडी चाहिने, के चाहिने, दुनियाँ सेवा सुविधा चाहिने. अनि यसो गर्दाखेरि त वार्षिक तपाईँको 4-5 करोड समथिङ तपाईँको त 6 करोडको हारारीमा चाहिँ तलब खान्छ यिनीहरूले. हेर्नुहोस् सांसद भनेर ए हल्ला गर्दा अझै त्यो त्यो सांसद भन्दा त्यो अझै पनि त्यो सेवा सुविधा पुगेन भनेर कुन्चेले बोलिरहेको थियो क्या. अहिले चप्पल लगाएर काम गएन क्या, हा कुरा गरेर हुन्छ त्यहाँ चाहिँ सेवा सुविधा बढी चाहिने. अनि त्यसरी तपाईँको चाहिँ वार्षिक मार्सिक हेर्नुहोस् न, मार्सिक तपाईँको चाहिँ करोडौँ रुपियाँ चाहिँ तलब चाहिँ त्यही डाकाहरूले खुवाउनुपर्छ. हेर्नुहोस् त तर तपाईँको हामीले के भन्यौँ, गाई गोरु व्यवस्थापन मात्रै गर्ने हो भने होइन, त्यसलाई मासु र छाला र हड्डीको रूपमा चाहिँ त्यसलाई प्रयोग गर्ने हो भने लाखौँले रोजगार पाउँछ. वार्षिक तपाईँको चाहिँ 2.5 अरब भनेको त ठुलो खर्च हो नि त होइन र ठुलो तपाईँको चाहिँ राज्यमा त आयस्रोत हो नि त. त्यही भएर यो विकास विरोधी काम नगर भनेर यसो भन्दै गर्दाखेरि हिन्दू धर्मावलम्बीहरूको आस्था र विश्वासमाथि कतै फेरि हामीले यो अभिव्यक्तिले कुठारा घातक गरेन, कतै आँचाउने त बोल्दैन जस्तो लाग्दैन. कसरी भन्नु न, हामीले त गाई गोरुको माता मान्छ भनेदेखि उनीहरूको मातालाई हामीले त्यसरी बिक्री गर्नुपर्छ, उसको छाला यसरी प्रयोजनमा लिनुपर्छ भन्दै गर्दाखेरि त उनीहरूलाई रिस उठ्ला. त्यसरी त नि गाई गोरुको कुरा गर्ने भने गाई गोरुको मासु नखाने मान्छे यहाँको एकजना पनि छैन होइन. चिनीको विषयमा हिजो अस्ति साथीले बोलिहाल्नु भएको छ, गाई गोरुको हड्डीबाट चिनी बनायो अथवा तपाईँको चाहिँ गाई गोरुको चाहिँ हड्डीबाट जुन अन्तिम चिनी प्रशोधन गर्नको लागि चाहिँ हड्डीबाट मेसिन बन्छ भनेको छ. यसरी खाने त सबै रहेछ त. हेर्नुहोस् त है, अर्को कुरो गाई गोरुको चाहिँ हड्डीबाट तपाईँको चाहिँ मासुको त्यो त्यो सेल्सबाट अब तपाईँ औषधि बन्छ, औषधि सबैले खान्छ. त्यो भए खाने गर्दा यो यो आर्थिक समृद्धिको लागि आर्थिक समृद्धि देशमा आर्थिक समृद्धि लिनु छ भने गाई नै युज गर्नुपर्छ भन्ने किन एउटा स्रोत त्यो पनि हो नि त होइन र भएको स्रोत त्यो पनि हो नि. एउटा कुरो हो यो संस्कृतिसँग जोडिएको कुरा भए, अर्कोसँग अर्को कुरो किसानसँग जोडिएको कुरा भए. नेपालमा हेर्नु न, अझ म त के लाग्छ भने नि गाई गोरु यो काट्न नदिँदाखेरि गरिब चाहिँ नि हामी संस्कृतिकमा गरिब भयौँ. यो देशको मूलवासी मङ्गोलहरू सांस्कृतिक रूपमा गरिब भए र आर्थिक रूपमा किसानहरू 40% मङ्गोलहरू पिरी भयो भने 60% बाहुन क्षति पिरी भएका छन् नि. र काठमाडौँमा चाहिँ यसो लुटेका होइन, कालो कोट लगाएर काले काम गरेर देश र जनताको रगत पसिना लुटेर खाएर यहाँ झुटो राष्ट्रवाद र नक्कली राष्ट्रवाद कुरा गरेर हुन्छ? ऊ त्यो कर्णालीको चाहिँ क्षेत्रीय बाहुनहरूलाई सोध्नु त, ती किसानलाई कति पिरा छ सोध्नुहोस् त, ती तराईमा गएर सोध्नुहोस् त, ती हिमालमा गएर सोध्नुहोस् त. तिनको गाई गोरु व्यवस्थापन गरिदिएको भने नि एउटा वर्षमा चाहिँ एउटा नयाँ कपडा फेर्नु सक्थ्यो होला नि त.
सक्दैन थिए एउटा आफ्नो चाहिँ हेर्नुस् त त्यहाँ काठमाडौँ गयो यहाँ चाहिँ बाहिरबाट आएर पढ्ने ती चाहिँ एसएलसी प्लस टू ब्याचलर पढ्ने भाइ बहिनीहरूलाई सोच्नुहुन्छ तिनको जीवन कति कठिन परिस्थिति छ तिनको चाहिँ गाई गोरु व्यवस्थापन मात्रै गरिदिनु पाएको भने पनि कम्तीमा एउटा कलेज फिस तिन त पुग्थ्यो होला नि त है त्यो भएको कारणले गर्दाखेरि हो त्यसले नै सबै कुरा पुग्छ भने तर एउटा स्रोत त त्यो पनि हो नि होइन र त्यो भएको कारणले गर्दाखेरि हामी सांस्कृतिक रूपमा पनि यसलाई चाहिँ सांस्कृतिक तपाईँको चाहिँ कसैले हक वञ्चित पनि गर्नु हुँदैन र अर्को कुरो तपाईँ किसानको अधिकार मार्नु हुँदैन कृषि प्रधान देश हेर्नुहोस् आज कृषि प्रधान देश भन्ने अनि सबै तपाईँको विदेशबाट लिएर खुवाउने नेपालमा उत्पादन भएको चाहिँ सबै कुवाएर पठाउने होइन वेस्टर्न गरेर पठाउने अनि हुन्छ भने मुलुक कसरी विकास हुन्छ अनि सांसद भवनभित्र ठुला ठुला कुरा गर्दा मुलुक विकास हुन्छ भने क्या हुन्छ है अब त्यो के कस्तो कति अभिव्यक्ति पनि कस्तो कस्तो दिने क्या हुँदो अभिव्यक्ति दिनु नि भने क्या एउटा तथ्य आज वैज्ञानिक तपाईँको चाहिँ तथ्यको आधारमा चाहिँ अभिव्यक्ति दिनु लाजै मर्दो क्या त्यो अब नाम लिनु पनि अप्ठ्यारो अब त्यो भन्नु पनि अप्ठ्यारो कस्तो छिङ्गल हो अब दुई क्लास पढेको त्यो बच्चाहरू हुन्छ नि दुई क्लास पढ्ने बच्चाहरू हो त्यस्तो खालको चाहिँ त्यो अभिव्यक्ति दिएको छ क्या सांसद भवनभित्र है जसले चाहिँ मुलुकमा स्वाधीनता निर्माण गर्छु विकास गर्छु भन्ने ती फटाको हेर्नुहोस् त अभिव्यक्ति त्यो लाज मर्दो होइन त्यो के अरे खाली मुलुक साउदी खाली मुलुकमा गएर चाहिँ सुँगुर काटेर देखाएको हुन्छ ए बाबा त्यो खाडी मुलुकको चाहिँ पहिलो नम्बरमा त के छ त्यहाँ राजतन्त्र छ यो मुलुक लोकतन्त्र सङ्घीय धर्मनिरपेक्ष स्वतन्त्र मुलुक हो दोस्रो नम्बरमा त्यहाँ पनि तपाईँको चाहिँ गाई गोरु नकाट मेरो माता हो भन्नुहोस् तपाईँ त्यहाँ सक्छ सम्भव छ तिनले त्यहाँ फाँसी लाउँदैन त्यस्तो अभिव्यक्ति पनि दिने हो भने क्या त्यो लास्टमा त अभिव्यक्ति क्या त्यो हुँदा अलिकति बोल्दा पनि भाती पुऱ्याएर बोल्नुपर्छ भन्ने छ नि होइन कि त थुतु नजगाउनुपर्छ कि त के जगाउनुपर्छ भन्छ नि अब त्यो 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 कुरा पनि त्यति पनि नजान्ने मान्छेले कसरी माननीय बनाएर पठाउँछ होला यो समाज है योग्य छैन भन्न खोज्नुभएको छ अब योग्य भने नि विकासको कुरा गर्छ समृद्धिको कुरा गर्छ समानताको कुरा गर्छ हामीले हेरौँ न ए हिन्दू हो गाई नकाटे कहिले के भन्छ यसरी गाईको गाउँ नखाऊ हामीले कहिले भनेको छौँ भोलि सांसद भवनभित्र गएर हेर्नुहोस् तपाईँको यो मिडियामा यो आधिकारिक रूपमा के प्रमाणको आधारमा तपाईँ राख्नको लागि म आग्रह गर्न चाहन्छु सांसद भवनभित्र गएर हामीले बनाउने कानुन भने के हो भन्दाखेरि सबैको धार्मिक संस्कृति समानता हुन्छ कसैले एकअर्काको धार्मिक संस्कृतिमाथि आँचाउने काम गर्दैन यदि कसैले गर्यो भने न मङ्गल न आर्य सबैलाई चाहिँ जेलमा पस्ने कानुन बनाउँछु बास त्यो पो हो त समानताको कुरा त होइन र विकासको कुरा गर्ने समानताको कुरा गर्ने नयाँ नयाँ खोजको कुरा गर्ने है यत्रो मुलुकमा हेर्नुहोस् त यत्रा संसारको चाहिँ उच्च तपाईँको चाहिँ सगरमाथा छ संसारको होजो जमिन नेपालमा छ संसारमा पाउने हावापानी छ संसारमै पाउने तपाईँको सबैभन्दा बढी चाहिँ थरी थरीका जडीबुटीहरू छन् होइन संसारमै नभएको चाहिँ बहुसा विभिन्न संस्कृतिको चाहिँ मुलुकहरू छन् ती कुरा चाहिँ विदेशतिर पठाउनु प्रचार गर्नु होइन मिडियाबाजी गर्नु त्यो कुरा चाहिँ सांसदमा उठाउनु ए विदेशी आऊ घुम्देऊ भनिदिनु अब त्यो विकासको कुरा गर्नु त कहाँ हेर्नुहोस् त गाईलाई चाहिँ माता मारिदियो भनेको छ अर्को चाहिँ गाई तिम्रो माता भन्दा अर्को त संस्कृति अधिकार हो नि त त्यो कुरा बुझ्नु पर्दैन तर कतिपय राप्रपा अध्यक्षज्यूले हाम्रो किराँती समुदायमा हाम्रो संस्कारमा यो मासु यसको गोरुको मासु नभई चल्दैन भनेर भनेको त्यो चाहिँ कपोकल्पित हो भन्ने खालको कुरा पनि अभिव्यक्ति दिनुभएको छ नि स्ट्याटस हाल्नुभएको छ त्यो एकजना के भन्छ के लिङ्गदेन रे राजा लिङ्गदेनले त्यो भने देखाएको थियो त्यो चाहिँ के हो भन्दाखेरि ती वंश गद्दार हुन् ती वंश गद्दारलाई त अब लेख्ने भनेको त्यही हो नि अब विदेशी खाएपछि विदेशी भाषा बोल्छ थाहा छैन होला त उनको संस्कारको विषय त्यो थाहा भएको भए चाहिँ सनातन धर्मको राज्य निर्माण गर्नुपर्छ सनातन धर्म चाहिँ हिन्दू त्यस पछाडि सनातनबाट जन्मेको मुन्दुम हो बुद्धिस्ट हो भन्छ होला त्यस्तो ल्यान्ड रुपियाँ बुद्धि एउटा भन्छ नि वारीको कौलु खायो पो वारीको कुरा गर्छ पारेको खान्छ पारेको कुरा गर्छ भन्ने एउटा उखान छ नि हो त्यस्तै मान्छे क्या त्यो होइन आफ्नो संस्कृतिसँग चाहिँ खेलेर हुकेर चाहिँ आफ्नो संस्कृतिको जगेर्ना गर्नुपर्छ इतिहासदेखि नै यो त हजारौँ वर्ष यो पृथ्वी सुरु हुँदाखेरि नेपालमा जब बसोबास सुरु भयो मानव सभ्यताको विकास भयो मान्छेहरूको उत्पत्ति भयो त्यो समय कालखण्डदेखि नै हामी त यहाँको प्रकृति पूजकहरू हामी हिन्दू होइनौँ हामी मुन्दुमा हौ भन्ने नबुझ्ने जावोले त्यति नबुझ्ने जावोले चाहिँ सांस्कृतिक कुरा गरेर हुन्छ भन्ने त्यो त्यस्ता त्यो चाहिँ घटिया त्यस्तो ल्यान्ड रुपे त्यस्ता बुद्धि भएका त्यस्ता कुबुद्धि त्यस्ता वंश गद्दारको पनि कुरा गरेर हुन्छ भन्ने तपाईँहरूको विरुद्धमा जसले गोरु काटेर खाइदिए उनको विरुद्धमा त देशभर आगो बलेको छ नि सर विरोध ऱ्यालीहरू तपाईँको ठुल्ठुला सहर नेपालका ठुल्ठुला सहरहरूमा विरोध प्रदर्शन भइराखेको छ नि सर सतहत्तरवटै जिल्लाका जिल्ला प्रमुखलाई चाहिँ त्यहाँ विज्ञप्ति दिएको छ धन्यवाद हाम्रो प्रचार गरिदिनु भयो राम्रो गरिदिनु भयो धन्यवाद यहाँहरूलाई
अब हामीले हाम्रो प्रचार गर्दै पछाडि मुलुकमा छिटो विकास हुने भयो यो कुरा तपाईँहरूले पनि भोलि चाहिँ सुन्दर नेपालमा चाहिँ तपाईँहरू अहिले तपाईँको चाहिँ छोराछोरी सबै विदेशतिर बेच्नुहुँदैछ हामीले मुलुकमा बस्ने वातावरण निर्माण गर्छौँ अबको 40 वर्ष पछाडि मेरो पनि कपाल फुट्छ तपाईँको पनि कपाल फुल्छ त्यति बेला अहिलेको कपाल फुलेको तपाईँको बाजे बोजूहरू यहाँ चाहिँ घरमा दुईजना मात्रै टिङ्ग्राङ्ग छ तपाईँहरू सबै विदेशतिर हुनुहुन्छ हामीले चाहिँ ती चाहिँ अबको 40 वर्ष पछाडिको नेपाल सुन्दर नेपाल बनाएर यहाँ नाता नातिनीसँग खेल्ने वातावरण निर्माण गर्छौँ त्यही भएर प्रचार गरिदिनु म त्यसको लागि धन्यवाद र अर्को कुरो चाहिँ त्यहाँ चाहिँ अर्को कुरो चाहिँ अब हिन्दू असली हिन्दूहरूलाई म के आक्रमण गर्न चाहन्छु भने हामी हिन्दूको पक्षमा छौँ है हिन्दू धर्म यहाँ बाँच्नुपर्छ है हिन्दूको संरक्षण गर्नुपर्छ है यसो भन्दै गर्दा तपाईँहरू त फेरि क्रिस्चियनबाट प्रचलित भन्छन् त्यो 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 अब भन्ने नै त्यही त हो नि भन्ने नै त्यो त हामीले त्यो त भनिसक्यो त यो यो मुलुकको क्रिस्चियन भित्राउने पनि हिन्दू सभ्यताबाट आएका मान्छे नै हो सैमन पाण्डे हो एकनाथ ढकाल हुन् होइन त्यसमा दुई मात्रै छैन र अरू कुरो चाहिँ हामी हिन्दूको पक्षमा छौँ हिन्दूलाई पनि यो मुलुकमा बचाउनुपर्छ हिन्दूको नाममा विदेशबाट धेरै टुरिस्टहरू भित्राउनुपर्छ होइन पशुपतिको नाममा धेरै टुरिस्टहरू भित्राउनुपर्छ देशको अर्थतन्त्र विकास गर्नुपर्छ भन्ने चाहिँ हाम्रो दिमागमा छ अब तपाईँहरूको दिमागमा के चल्छ त्यो त थाहा छैन अब त्यो खर्रा के अरे त्यो यो तरवार सवार बोक्ने अब त्यो बोकेर जाने मान्छेको दिमागमा के चल्छ हामीले त्यो चाहिँ थाहा छैन तर यहाँ चाहिँ हामी चाहिँ यस्तो सुन्दर नेपाल बनाउन चाहन्छौँ कि होइन विश्वमै नौलो नेपाल सुन्दर नेपाल अनौठो नेपाल त्यो अलिक फरक परिधिको नेपाल के होइन आहा त्यहाँ हिन्दूले बुद्धिलाई सम्मान गरेको हेर्नुहोस् त त्यहाँ मुसलमानले हिन्दूलाई सम्मान गरेको हेर्नुहोस् त होइन त्यहाँ मुन्दुमले तपाईँको चाहिँ हिन्दूलाई सम्मान गरेको हेर्नुहोस् त हिन्दूले मुन्दुमलाई सम्मान गरेको हेर्नुहोस् त त्यस्तो समाज पो निर्माण गर्ने त्यस्तो परिकल्पना गर्ने हो त हामीले त हेर्नुहोस् त अनि पो मुलुक विकासको गतिमा अघि बढ्छ होइन सम्मान गर्ने भन्नुभयो अनि हिन्दूको राष्ट्रिय सेनाबाट हिन्दूले मान्दै आएको पूजा आएको मातालाई गाईले तपाईँहरूले काटेर खाइदिनु तपाईँले पूजा आएको जनावरलाई चाहिँ हिन्दूले काटेर खाइदिनु त्यो भएपछि एकअर्काको सम्मान हुन्छ कि एकअर्काप्रति लडाइँ हुन्छ भन्नुहोस् हो त्यो चाहिँ अतिवादीहरूको विचारमा त्यस्तो उत्पत्ति हुन्छ दिमागमा है सबै कुरो मान्छेको चाहिँ के भन्दाखेरि चेतना कुराले संसार परिवर्तन हुन्छ भन्छ हिजो सिङ्गापुर विकास गर्ने बेलामा सुरुमा चाहिँ त्यहाँ लिगनीको जन्म भए पछाडि सिङ्गापुर बनाउनुपर्छ सुन्दर सिङ्गापुर बनाउनुपर्छ भन्दाखेरि जब चाहिँ ब्रिटिसले छोडिदियो नि त्यहाँ अङ्ग्रेजहरूले छोडिदिए पछाडि सुन्दर सिङ्गापुर बनाउनुपर्छ ल तिमीले भारतलाई के भन्छ चाइनालाई चाहिँ भाडामा चलाऊ भन्दा पनि ए त्यस्तो पनि चलाउँछु भनेको चाहिँ चाइनाको इतिहास हो कि सिङ्गापुरलाई अनि त्यहाँ चाहिँ सिङ्गापुरमा जब विकास गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यति बेला सिङ्गापुरको अवस्था के थियो भने मान्छेहरू त्यहीँ खाने त्यहीँ चाहिँ होइन दिसा पिसाब गर्ने जनावर पाल्ने एकै ठाउँ खाने पुरै त्यस्तो परिसिङ एकदम खतम सिङ्गापुर थियो अनि लिक्योन हिको जब त्यहाँ जन्म भयो अनि उसले चाहिँ नयाँ नयाँ राम्रो राम्रो घरहरू बनाएर राखिदियो अरे क्या अनि एक हप्तापछि आएर हेर्दाखेरि के थिए फेरि हिजो अस्ति भताभुङ्ग सिङ्गापुर क्या त्यहाँको बस्तीहरू होइन अनि त्यहाँ लिक्योन हिउले के सम्झिएका छन् भने होइन होइन यिनीहरूलाई त यो विकास चाहेको होइन चेतना चाहेको भन्ने कुरो चाहिँ त्यहाँ चाहिँ उसले त्यो त्यो सम्झेर चेतना दिनेतिर उसले लागि परेको छ क्या अहिले तपाईँ हामी जस्ता चाहिँ त्यो धार्मिक अतिवादी र चेतनाको आवश्यक छ होइन चेतना हामीमा छैन मूर्ख चेतना छ विदेशीको चाहिँ कुरामा चाहिँ हामी चाहिँ अल्मलेको छौँ त्यो खर्रा बोक्नेहरू विदेशी हुन् त्यहाँ चाहिँ गाडी तपाईँले प्रयोग सुन्नुहोस् त्यहाँ गाडी प्रयोग भएको छ भारतीय नम्बर प्लेट गाडी भएको छ होइन चेतना सुन्नु चेतन म तपाईँलाई भन्दैछु अब तपाईँको के भन्दा हामीले के भनेको भन्यो नि हामी यो यो मुलुकको सभ्यता विकास हुँदै जब मान्छे तपाईँको नेपालमा चाहिँ होइन मान्छेहरूको उत्पत्ति भयो यहाँ बसोबास गर्न थाले त्यो दिनदेखि हामीले गाईबाट चाहिँ सांस्कृतिक रूपमा प्रयोग गरेका छौँ हो सांस्कृतिक रूपमा अर्को कुरो चाहिँ फेरि तपाईँको चाहिँ हिन्दूहरूले पनि हिजो इतिहासकालमा गाई गोरु प्रयोग गर्थे यसमा दुई मात्रै छैन है तर तपाईँको अहिले आएर चाहिँ के भइदियो भन्दाखेरि यो त हाम्रो संस्कृतिलाई अतिक्रमण हाम्रो संस्कृतिले सिद्धाउनको लागि हाम्रो संस्कृतिले दमन गर्नको लागि गाई गोरु हिन्दूले काट्नु हुँदैन भने मात्रै हो हिजो इतिहास ताकारण खोज्दै गयो भने त्यहाँ काटेको छन् तर म को हुँ र उनको धर्म विषयमा चाहिँ बहस गरिदिने होइन तर एउटा कुरो चाहिँ के हो भन्दाखेरि हामीले काटु नकाटुसँग सम्बन्ध भएन हामीले नि हामी खराब कहाँनिर हुन्छौँ भने नि ए हिन्दू हो गाईलाई चाहिँ गाउँ प्रयोग नगर है हाम्रो मासु हो भन्यो भने नि हामी अतिवादी हुन्छौँ के हामीले के भनेका छौँ हिन्दू साथी हो तपाईँहरूको धर्म मासेला है गाईको चाहिँ गाउँ प्रयोग गर्नुहोस् गाई पाल्नुहोस् गाउँ प्रयोग गर्नुहोस् होइन जब तपाईँले चाहिँ आफ्नो संस्कृति सिद्धाउनुहुन्छ त्यस पछाडि हाम्रो संस्कृतिलाई चाहिँ मान्नको लागि त्यो गाई बुझाइदिनुहोस् गोरु बुझाइदिनुहोस् अथवा तपाईँलाई इन्ट्रेस्ट लाग्छ भने बुझाइदिनुहोस् नलागे नबुझाउनुहोस् के मतलब हो र तर हामी पाल्छौँ हामी आफ्नो संस्कृतिको लागि प्रयोग गर्छौँ तपाईँ पाल्नु चाहिँ आफ्नो संस्कृतिको लागि प्रयोग गर्नुहोस् बास हामीले भनेको कुरा यति होइन है अरू कुरो चाहिँ तिमीले चाहिँ गाईको गाउँ प्रयोग गर्यो भने गाउँ प्रयोग गर्यो तिम्रो घरमा चाहिँ आएर हामी चाहिँ गाई काट्छौँ हामीले भनेको छैनौ नि
है त्यो भएर हामीले यो धार्मिक अब समानताको कुरा गर्दाखेरि यो के चेतना बिन अब तपाईको चाहिँ मानिसहरुले त्यो कुरा गर्ने गर्छन् त्यो भएको कारणले गर्दाखेरि अब हामीले बुझ्नुपर्ने कुरा के हो भने समानता पूरा गर्ने हो हामीले उठाएको समानताको लडाई हो भातृत्वको लडाई हो है त्यो भएको कारणले गर्दाखेरि यो यो अब चेतनाको चाहिँ आवश्यक देख्छु म चाहिँ नेपालमा चेतनाको कुरा गर्नुभयो हजुर म तपाईले एउटा कुरा क्वेशन जस्तो सम्बन्ध चाहिँ संसद भवनमा पनि हाम्रो सम्बन्ध विरोध चलता छ भर्खर चाहिँ एक अर्काले चाहिँ लडेर काम गरिरहेको छ भन्ने त होइन भन्नुभयो जस्तै उहाँले आफ्नो फेसबुक स्टेटसमा लेख्नु भएको छ फलानाले के जाति धर्मको लागि केको लागि भाइटिकाको लागि फुल रोपिदिएको छु तिम्रोको लागि हो अनि हाम्रो लागि मेरो लागि भन्नुभयो भने तिम्रोको लागि हो भने अभियोग दिनुपर्छ त्यो चाहिँ त्यो उहाँलाई त्यो दिनुपर्ने कारण चाहिँ के होला अब उसले चाहिँ घोचिरहन्छ बिचरा हर्का साम्पाङ विकास गरिरहन्छ घोचिरहन्छ भने सम्मानताको त्यो कुरा गर्दै हामीले एउटा सन्देश दिए हामीले तिमी पनि यो काम गर न के अल्ला गरेर बस्छ सांसद भवनभित्र देश र जनताको रगत पसिना विदेशबाट ऋण काट्दै भत्ता पचाएको छौ देशलाई ऋण थपेका छौ त्यो ऋण त तिमी सांसदलाई मात्रै त्यो सांसद सरसरले मात्रै त्यो ऋण त पर्ने होइन नि त तपाईँ पत्रकारलाई छ मलाई छ सबैसम्म गरेर नेपालले त्यो ऋणको भार परिरहेको छ नि त होइन त्यही भएको कारणले गर्दाखेरि विकासको काम गर यो हल्ला नगर भनेर सन्देश दिनु खोज्यो जे गरेछ नि ठिक गरेछ हस् अन्तिममा छ सर तपाईँको केही हामीले सोध्न बिर्सेका तपाईँलाई हेरेर बसिराख्नुभएका तपाईँका प्रेमी अथवा मन्दुङ दाजुभाइ किराँत दाजुभाइ हिन्दू दाजुभाइलाई केही सन्देश छ भने त्यही हो एकले अर्काको धर्म संस्कृति सबैले सम्मान गरौँ अनि मुलुकले विकासको गतिमा अगाडि बढौँ हस् धन्यवाद यति हो अनि विदेशीको चाहिँ लाइ ल्याउन नलागौँ धार्मिक गतिवादीको लाइ ल्याउन नलागौँ निर्दोष जनताको चाहिँ नत्र यहाँ चाहिँ होइन नरसंहार हुनसक्छ त्यो भएको कारणले गर्दा त्यो काम न सबैले नगरौँ र जो जसले यो तपाईँको चाहिँ धर्ममा चाहिँ एउटा चाहिँ यो शान्ति र निर्माणको निम्ति तपाईँले भूमिका निर्वाह गर्नुभयो फेरि पनि तपाईँलाई नमन गर्दै धन्यवाद दिन्छु हस् धन्यवाद तपाईँ सपोर्टमा तपाईँहरूसँग क्वेसन गर्दाखेरि तपाईँहरू भन्नुहुन्छ उता आन्दोलन गर्ने चाहिँ उचाल्ने व्यक्ति भइरहेका हुन् अनि यता हिन्दू पक्षले भन्नुहुन्छ फेरि त्यहाँ गाई काटेर खान पाउनुपर्छ भन्ने उचाल्ने व्यक्ति अर्को हुन् भन्छन् हामीले चाहिँ विश्वास कसरी गर्ने यो उचाल्ने उता किराँतीले पनि उचाल्ने बाहिरको यता हिन्दू र उचाल्ने बाहिरको हुन् सबैभित्र हजुरलाई मैले अब अलिकति अपशब्द बोल्यो भने नमान्नु होला है अब त्यो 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 दृष्टिकोण तपाईँले मलाई नबुझिदिनु होला त्यो कुरा चाहिँ मैले भन्दा तपाईँले बुझ्ने कुरा हामीले सुन्नुहोस् हामीले बन्दुक बोकेका छौँ कि हामीले खुर्रा बोकेका छौँ कि अरूले बोकेका छन् यो कुरा तपाईँले बुझ्ने मैले बोल्नु धेरै बोल्नुपर्छ लाग्नु बेसी बेसी हस् धन्यवाद